Hey guys, this is Rekha Rai. Welcome back to my channel, Rekha Rai Official. Ra tapai lai aaja ekdam interesting video le ra aayeko chu ra video ko bichma ekdam twist pani cha. So to twist herna ko lai chai full video hernu parne huncha. So aaja chai euta sano social experiment video le ra aayeko chu. So tapai lai pakkai pani ramro lagcha bhanne aasha garum ra yesko antim ma euta ramro message pani dine chu. So video antim samma hernu hola. Okay, so guys, kothale mage pachi garnai paryo. So yo kura lai chai negative nalinu hola. मैले चाहिँ माथि एउटा प्रोफेसर भन्दै लगाइरहेको छु. सो किन भन्दाखेरि हामी मानिसहरू साँच्चैकै सहयोग गर्छौँ कि त मान्छेको बाहिरीको आवरण होइन, मान्छेको रूप, मान्छेको लुगा हेरेर सहयोग गर्छौँ त्यो भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ हुन्छ. त्यसको लागि पनि मैले अलिकति यस खालको प्रेसअप गराएको छु. सो प्लिज एकदमै पोजिटिभली लगिदिनुहुन्छ भन्ने आशा गर्दछु. हस्, सो अब कसलाई तामु भइरहेछ होइन आउनु लागि भने मैले चाहिँ मेन चाहिँ कारवालाले टार्गेट गरिरहेको छु. कारवाला आयो भने च्याप्प रोकेर हेल्प माग्नेछु. उहाँले हेल्प दिनुहुन्छ हुन्न त्यो भने हामी भिडियोमै थाहा पाउनेछौँ. हेर्दै गर्नु कहाँ जाने भाइ, तिमी कहाँ जान्छौ? मलाई पनि लगिदेऊ न, साइकलमा लगिदिन्छु. तिम्रो साइकलमा कहाँ, तिमी कहाँ जाने? म पनि त्यतै जाने हो. लगिदेऊ ल, ल लगिदिने भाइ. सुन्नु न, कहाँ जानुहुन्छ तपाईँ? हजुर, कहाँ पुग्नु पर्ने तपाईँ? कहाँ यो बाटो कहाँ जान्छ? यो बालाजु जान्छ. मलाई बिजी मल जानु छ कि दाइ, लगिदिनुहुन्छ? हुन्छ, थ्याङ्क यू दाई. तपाईँलाई कुनै अप्ठ्यारो त पर्दैन नि? कुनै अप्ठ्यारो त पर्दैन नि? पर्दैन पर्दैन, बस्नुहोस् न. यस, थ्याङ्क यू दाई. एकछिन ल भाइ, भन्दा पनि उसलाई चाहिँ लगिदिनु पर्ने कि किन हुन्छ त? भर्खरै त तपाईँले हुन्छ भन्नुभएको. हुन्छ त भनेको नि, मलाई हतार छ क्या, त्यही भएर. होइन दाइ, कस्तो होला भाइ, मलाई हुँदैन. अहिले भर्खर तपाईँले हुन्छ भन्नुभएको भाइ. ल, मैले तपाईँलाई चलाइ भने अप्ठ्यारो त परेको हो नि त दाइ. मलाई हतार छ नि त. ल ल दाइ, मै बस्छु, छोड्नु तपाईँ जानु जानु त. लगिदिनु ल दाइ, लगिदिनु न. तपाईँलाई भनेको त कहाँ, उहाँलाई त हुन्छ त भनेर क्या. लगिदिनु न भाइ, लगिदिनु न दाइ. हुँदैन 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 वाला कहाँ हुन्छ दाइ, भर्खरै तपाईँले हुन्छ भन्नुभएको त. साँच्चै हुँदैन दाइ, लु जानुहोस् त्यस्तो भएदेखि. के मिल्छ दाइ, लगिदिनु न दाइ. कहाँ यता? म पनि त्यहाँसम्म जानुपर्ने काम छ कि, लगिदेऊ ल. खै धेरै देर छु, होइन ल, तिमी कहाँसम्म जाने? म तिमी त्यहीसम्म जान्छु नि त. होइन है भाइ, लगिदेऊ न मलाई. कस्तो होला, लगिदेऊ न भाइ, कस्तो होला. मलाई यहाँनिर आपत परिरहेको छ कि, मेरो खुट्टा पनि हेर नि, हेर त, यत्रो हिल्लाएर कस्तो गाह्रो भयो. लगिदेऊ न भाइ, किन भाइ तिमीलाई लाज लागेको मलाई चढाउँदै? यति राम्री यति राम्री दिदीलाई देखेर चढाउनु मन लाग्दैन स्कुट साइकलमा? होइन, के होइन, हट्नु न. किन लगिदेऊ न भाइ, हेत तेरिका लगिदेऊ न हौ भाइ. त्यति हेल्प गरेर म तिमीलाई पैसा दिन्छु बरु. किन तिमीलाई कस्तो मान्छे चाहिँ साइकलमा चढाउनु मन लाग्छ भन त? होइन, नचिने पनि यसो सहयोग माग्दा दिन्छ होला नि त है. सहयोग माग्यो भने त मान्छेले सहयोग गर्दैन र?
कसरी सही गर्दैन है बाजे सही गरे थापा दोकानतिरले दोकानदारले गरे मात्रै म त पैसा चाहिँ नमाग्ने कसैलाई पनि पैसा चाहिँ नमाग्ने मलाई घरसम्म त्यहाँसम्म पुर्याइदिए हुन्थ्यो भनेर कि एउटा खोजेको कोही भेटेन है बाजे ल ल एक्सक्युज मी ब्रदर कहाँसम्म जानुहुन्छ हजुर यो खोल्न मिल्छ कस्तो मेरो चस्मा देखिरहेछ खाना बाइपास हजुर खाना बाइपास लिफ्ट दिनुहुन्छ बुवालाई बुवा होइन म जाने मैले चाहिँ बुवालाई लिफ्ट माग्न खोज्दै थिएँ कि लगिदिनुहुन्छ फेरि म यो बाटो जानुपर्छ नि त यताभित्र जाने हो कि तपाईँलाई फेरि धेरै हतार होला है यतापट्टि जाने यो के अरे यो यता टोलको नाइ बिर्सेँ कि फेरि मैले देख्दैन म नमै छु यता साइडमा जाने हो कि लगिदिनुहुन्छ हजुर त्यो जानुहुन्न नत्र लगिदिनु न प्लिज धेरै टाढा होइन यहाँ 15 मिनट जति लाग्ला जस्तो लाग्छ मलाई पनि म पनि फर्स्ट टाइम हो क्या फोन गर्दै गर्दै गएको अनि त्यहाँ उता जानु पनि अनि फेरि ठ्याक्कै फोन पनि अफ भयो कि अनि फेरि ट्याक्सीमा यहीँबाट झरेँ म यहीँ होला भनेर अनि कस्तो आपत पऱ्यो हुन्छ हजुर कता जानु पऱ्यो यता सरी यतापट्टि त मलाई उसलाई लगिदिनु पर्ने हो कि खासमा चाहिँ उसले अघिदेखि मलाई हेल्प मागे मागे थियो अनि त्यसो चाहिँ मसँग जाने पैसा छैन अनि त्यसो चाहिँ म चाहिँ अरूलाई मागे कसैले हेल्प नै दिइरहेको थिएन कि त्यही भएर हजुर भाइ कहाँ जाने हो उसलाई फेरि थाहै छैन भाइ कहाँ जाने हो कहाँ जाने भन न लगिदिनुहुन्छ दाइले माछा पोखरी जानु ल म गाडी भरिदिन्छु नि बस म यहीँ जान्छु कस्तो माया लाग्दो छ हेर्दा है अनि फेरि म गाडी एकचोटि यो खोल्दिनँ यो खोल्दिनँ एकचोटि यो खोल्दिनँ तपाईँको होइन मिल्छ भने त लगिदिनु तर बिचरा यसरी बस्ने होइन क्या भाइ अगाडि फर्केर बस न अगाडि फर्केर बस त्यसरी होइन त्यसरी मिलेर लगिदिनँ त है कहाँ जानुभयो कहाँ रे भाइ माछा पोखरी रे लगिदिनुहुन्छ साँच्चै लगिदिनुहुन्छ कि आपत छैन नि सिरियसली सो स्विट हस् ल मजाले समाउ मजाले समाउ दाइलाई यसरी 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 त्यहाँ होइन कि त्यहाँ होइन यहाँ समाउ यसरी प्रब्लम छैन नि है हस् ल लगिदिनु ल त्यहाँ माछा पोखरी ठाउँ उसलाई होला नि कहाँ हो नि त्यही जाति भन्दैन होला माछा पोखरी त्यही हो नि त्यहाँदेखि त कहीँ जाँदैन नि है थ्याङ्क यू सो मच तपाईँको नाम विक्रम थ्याङ्क यू सो मच ल मलाई भनेको थियो कि मसँग पनि ठ्याक्कै पैसा थिएन अनि लगिदिनु छिरे सुन्नु न एक्सक्युज मी होइन कि सोसल एक्सपेरिमेन्ट भाइ एकचोटि तपाईँको हेलमेट खोलिदिनु न सोसल एक्सपिरियन्स गरेको थियो माई गड तर है सो स्विट गाई है हुन्छ अरे बिचरा तपाईँ कहाँ हिँडेर त चिसो पानी हिँडेर उसको लागि पनि फर्क्यो कि यो मास्क पनि खोल्नु न ओ माई गड सो ह्यान्डसम है लागिरहेको थियो र पनि जिउस हेल्प त गर्न खोज्यो नि है त्यो नै ठुलो कुरा कस्तो खुसी लाग्यो अब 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 चाहिँ साँच्चै मलाई लगिदिउँ न त है मैले जाने हो ल ल भाइ म चाहिँ जान्छु ल उहाँसँग बसौँ अब डेटिङ हस् थ्याङ्क यू सो मच के अरे विक्रम के तामाङ विक्रम तामाङ ओके सो स्विट अफ यु रेखा र अफिसियल हेर्नु होला है त्यहाँ आउँछ सर त्यस्तोको अरूको हेल्प गर्नु होला है त्यो त्यो देखियो पनि अहिलेको युवामा है खुसी लाग्यो एकदमै थ्याङ्क यू सो मच तपाईँलाई तपाईँको टाइम लिएँ हस् हस् बाई
बिचारा चिसो पानी हिँडेको मान्छे फर्केर माछा पोखरी जान रेडी भएको क्या उसलाई. मुभी होइन प्राङ हो प्राङ. यो चाहिँ मान्छेलाई झुकाउने मतलब त्यो त झुकाउने मात्रै कि कस्तो रियाक्सन आउँछ भने रियाक्सन जस्तो लिफ्टहरू माग्दाखेरि दिन्छ कि दिँदैन. राम्री मान्छे लिफ्ट माग्दा दिइहाल्छ अनि यस्तो भाइ जस्तो मान्छेलाई दिन्छ दिँदैन भन्ने हिसाबले त्यस्तो हो. ठिकै हो. खास यसको नाम चाहिँ के छ? रेखा राई युट्युबमा सर्च गऱ्यो भने ठ्याक्कै आउँछ हेर्नुलाई. अरू रेखा राई रेखा राई अफिसियल हो. दाइ म बिजिमल जानुपर्ने किन आस्नु भएको दाइ? दाइ मलाई चाहिँ फ्रीमा लगिदिनु पऱ्यो के. हजुर यो खोल्नु न. अलिक दाइसँग सानो हेल्प माग्नु पऱ्यो भनेर मसँग यति सानो काम लगाएको पैसा पनि सक्यो अनि बिजिमल कुनै काम छ अनि पैसा छैन मसँग लगिदिइरहनुहुन्छ कि भनेर. हजुर त्यस्तो छैन भने के लाग्यो त? हजुर लगिदिउँ न त छोडिदिउँ न त के ए हुन्छ पक्नु ल भाइ. भाइ पनि हुन्छ कि एकजना है बस्छ त के हो हजुर ठिक छैन क्या? उनलाई लगिदिनु पर्ने के किनभने ऊ आपत परेर बसेको रहेछ अनि त्यसरी मलाई भनिरहेको थियो मसँग पैसा थिएन नि त अनि त्यही भएर चाहिँ मैले उसलाई हेल्प मागिदिएको तपाईँलाई. लगिदिनु ल अगाडि बसेर जाँदैन. तिमी जाँदैन? म जाँदिनँ. होइन भाइ भए त त्यसै अस्ति हुन्छ भाउ. हजुर म तिमी जान्छ भने म लगिदिन्छु. होइन तिमीसित जाने हो भने एक्लै जानु त म सक्दिनँ भाउ. लगिदिनु न म सक्दिनँ. म तिमी गइदिने पुऱ्याउनु गइदिन्छु भने म लगिदिन्छु. होइन म गयो भने चाहिँ छोड्दियो तिमीलाई. म गयो भने लगिदिनुहुन्छ? तिमी गयो म पनि जान्छु नि त दाइ. ल होइन बस्छ न ऊ बस्छ अनि म यहाँ बस्छु के. लगिदिनु ल उसलाई. म चाहिँ जान्न कि दाइ उसलाई चाहिँ लगिदिनु न. गाह्रो भएको छ कि तपाईँले अहिले मलाई त पुऱ्याइदिनु भएको नि. त्यस्तो मान्छे मैले कसरी लिएर नि त केही भएको छैन. ऊ ठिकै छ मान्छे. तिमी बस्छ तिमीलाई लिएर म लगिदिन्छु. होइन तर उसलाई त्यसरी चढ्यो अनेक थरीमा छ. अनिखेरि केही भएको छैन. राम्रो जस्तो हेल्थमा आएको मैले यस्तो तल मान्छे लगिदिनु त एउटा सहयोग हुन्छ तपाईँलाई. ए यो भाइलाई चाहिँ हेल्प चाहिएको रहेछ नि माग्दिएको. दाइले मलाई चाहिँ लगिदिने भने उसलाई चाहिँ लुक्स हेर्नुहुन्छ. तिमी बस म पुऱ्याइदिन्छु तिमीहरूलाई. उहाँ एक्लै के छ अहिले नझर्ने ओर्ने भन्नु. दाइ दाइ भिडियो बनाएको सोसल सुन्ने नि त क्यामेरा उहाँ छ. दाइ सुन्नु नकराउनु. एउटा यस्तो भने यो सामाजिक उको लागि एउटा भिडियो बनाएको के होइन. हुन्छ नि समाजमा कस्तो खालको मान्छेहरू हुन्छ त्यो खालको बनाएको. दाइ नरिसाउनु न एकछिन. आइ त भनिदिनु दाइ क्यामेरामा. यो राम्रो खालको भिडियो के दाइ. सोसल एक्सपेरिमेन्ट भिडियो हो नि त. यसमा सोध्ने होइन नि त. यसमा भनेको तपाईँकै रियाक्सन हेर्ने हो कि. यसमा सोध्ने होइन नि त. सोधेर बनाउने भिडियो होइन नि त. यो सोसल एक्सपेरिमेन्ट पसन्द हुनु पर्यो नि त. होइन यस्तो कि मानिससँग मान्छे देख्दाखेरि अब डर लाग्दो छ. सुन्नु दाइ सुन्नु मैले के भन्दाखेरि यहाँ आउनु राम्रो कुरा गरौँ. के हो भन्दाखेरि अहिले जमाना खराब छ. सुन्नु दाइ जमाना खराब छ नि त. होइन जमाना खराब छ. चट्टो देख्ने भन्नुपर्छ. मैले अस्ति मैले राम्रोसित गराइदिएँ. दाइ सुन्नु न यस्तो नरिसाउनु न दाइ. यस्तो हो कि भनेर गऱ्यो भने मजा आउँदैन नि त. होइन सुन्नु मैले उहाँहरूलाई तपाईँ बस्नु तपाईँले
Yes, guys, so finally, the video is going to press. Oily pony cotanagata, mini pali or mace, soyog, soyog news, okay? Manchego bireco, logout, the hair, manchego ruperilla, manchego logago, pohiran erida, manchel soyog, garnet all and oily pony still. So oily did the cupani, you are actually about a message dinner for Jacomile, Kinabanda Hedi, Mala, another subbed hems are gonna cozio, Tarapon Olikiti, Mohoina Haven, Olikiti to bilet the Hedi Sagabasi, Jitin, bilet the Hedi Sagabasi, manchego reactions to change the bath, Kinabanda Hedi. जे भए पनि अहिले मान्छेले सहयोग मनबाट चाहिँ गर्न त्यति पाउन गाह्रो रहेछ भन्ने कुरा पनि बुझिन्छ सो तपाईहरुले पनि सहयोग गर्दाखेरि चाहिँ मनै देखि गर्नु सहयोग सहयोग भनेको सहयोग हुन्छ कसैको रूप चटक्क परेर र कोही चाहिँ नराम्रो छ भने त्यसलाई चाहिँ सहयोग नगर्ने होइन मान्छे मान्छे एउटै हुन्छ सो सहयोग गर्दाखेरि मान्छेको रूप मान्छेको लुगा र मान्छेको अनुहार मान्छेको मेकअप त्यो हेर्नु होला आपत परेछ भने जति सक्नुहुन्छ सहयोग तपाईको साइडबाट गर्नु होला त्यही नै भन्न चाहन्छु आजको मेन भिडियो बनाउनको मोटिभ नै त्यही थियो सो आई होप तपाईहरु सबैलाई राम्रो लाग्यो होला र रिएक्शन पनि खतरा खतरा आएको थियो एकदमै डर पनि लागेको थियो मलाई र सबै जनाले हेल्प त गर्न खोज्ने तर पनि अलिकति मान्छेलाई हेरेर चाहिँ जज गर्नु हुन्छ सो हाम्रो बानी त्यस्तो छ सो त्यस्तो बानी चाहिँ नगर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ सो सेन थ्यांक यू सो मच आजको भिडियोको लागि कस्तो लाग्यो फुल भिडियो हेरिसक्नु भएको छ सो कस्तो लाग्यो सो कमेन्ट मार्फत माया देखाइदिनु होला र अझै कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ सो कमेन्टमा लेखेर छोडिदिनु होला र आजको सोसल एक्सपेरिमेन्ट त्यस्तै नै हालको थियो त्यही भएर मैले पनि अलिकति बडी मेकअप पनि गराएछु अनि ड्रेस पनि त्यस्तै गराएको थिएँ सो यो कुरालाई त एकदमै पोजिटिभली नकारात्मक नसोची सकारात्मक हिसाबले लगिदिनुहुन्छ भने आशा गर्दछु सो थ्याङ्क यू सो मच सी यु नेक्स्ट एपिसोड लभ यु अल